दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 24 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई झुक्क्याउने फेरि अर्को नयाँ सूत्र फेला पार्नु भएको छ। नेपाली जनताको चाहना नौलो जनवाद हो, यसमा कुनै शङ्का छैन। नौलो जनवादी क्रान्तिको आवरणमा 10 वर्षसम्म उथलपुथलकारी जनयुद्ध गरियो। जनताका हातमा हतियार बोकाइए, ठुलो सङ्ख्यामा रक्तपात भयो, ठुलो सङ्ख्यामा भौतिक संरचनाहरू ध्वस्त भए, लाखौं जनता युद्धबाट प्रभावित भए। अन्तर्राष्ट्रिय जगतमा नेपाल चर्चाको शिखरमा पुग्यो। कम्युनिस्टमय बन्दै गएको देश, क्रान्ति चलिरहेको देश, जनयुद्ध चलिरहेको देशको रूपमा नेपाल संसारमा चर्चित बन्यो। प्रचण्डको व्यक्तित्व संसारमा चर्चित बन्यो। तर त्यो युद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्दै गर्दा पुष्पकमल दाहाल प्रचण्ड नामको एउटा व्यक्ति सत्तामा पुग्न सफल भयो। तेस्रो पटक प्रधानमन्त्री बनिसकेपछि केही गर्ला यो व्यक्तिले भनेर आशा गरिरहेका नेपाली जनताले निराश बन्नुपर्ने अवस्था छ। यो निराशालाई चिर्ने प्रयास स्वरूप प्रधानमन्त्री प्रचण्डले हिजो मात्रै नेपाली जनता सामु एउटा फेरि नयाँ शब्द आविष्कार गर्नुभएको छ। नौलो जनवादको कार्यान्वयन नयाँ ढङ्गले गर्दैछु अथवा नयाँ ढङ्गले म अब देशमा नौलो जनवाद लागू गर्दैछु भनेर भन्दै हुनुहुन्छ। उहाँले कसरी नौलो जनवाद लागू गर्दै हुनुहुन्छ, नौलो जनवाद भनेको के हो, यो बुझ्न, यो जान्न र प्रचण्डको यस्तो भ्रमपूर्ण अभिव्यक्तिमा विश्वास गर्न अब नेपाली जनता अभिशप्त छन् त, बाध्य छन् त। अझ पनि प्रचण्डको भ्रममा नेपाली जनता रुमल्लिन्छन् त। यो प्रश्न अरू कसैले नबुझे पनि कमसेकम प्रचण्डजीले बुझिदिए हुन्थ्यो। कस्तो हो नयाँ खालको जनवाद भनेको? नयाँ खालको जनवादमा शिक्षाको अवस्था कस्तो हुन्छ? नयाँ खालको जनवादमा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता हुन्छ कि हुन्न? नयाँ खालको जनवादमा छिमेकी देशबाट खाद्यान्न आयात गरेर नेपाली जनताको पेट पाल्नुपर्ने अवस्था रहन्छ कि रहँदैन? नयाँ खालको जनवादमा शिक्षा लुट, स्वास्थ्य लुट, वित्तीय क्षेत्रको लुट कायम रहन्छ कि रहन्न? नयाँ खालको जनवादमा प्रतिनिधि सभाको चुनावमा जनताले अस्वीकार गरेका उम्मेदवारहरूलाई राष्ट्रिय सभामा लगेर थमौती गर्ने र उनीहरूलाई त्यहाँ डम्पिङ साइटमा काम दिएर राख्ने काम हुन्छ कि हुन्न? कस्तो हो नौलो जनवाद? कस्तो अभ्यास गर्दै हुनुहुन्छ प्रचण्डले? यही सपना बाँडिएको थियो नौलो जनवादको नाममा? यो गम्भीर प्रश्न प्रचण्डका अगाडि तेर्सिएको छ। प्रचण्डले गम्भीर रूपमा अध्ययन गर्न जरुरी छ। नौलो जनवाद कस्तो हुन्छ, नयाँ ढङ्गले कसरी लागू गर्नुहुने हो उहाँले। नयाँ ढङ्गले नौलो जनवाद लागू गर्दै गर्दा साम्राज्यवादीहरूको दलाली गर्नुपर्छ कि पर्दैन? विस्तारवादीहरूको दलाली गर्नुपर्छ कि पर्दैन? विदेशी शक्तिहरूलाई आफू खुसी लगानी गर्न आऊ, आफू खुसी परियोजना छनौट गर, हामीलाई कुर्सी चाहियो। नौलो जनवादको अभ्यास यही हो कि कस्तो हो नौलो जनवादको अभ्यास? मलाई तुलना गर्न मन लाग्छ सञ्चार क्षेत्रमा नाम कमाएका रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहालसँग अहिलेको यो परिवेशमा। अहिले नेपाली जनताका बीचमा नेपालका राजनीतिक व्यक्तित्वहरूमध्येमा सबैभन्दा आशा लाग्दो मिसन 84 को लागि उदाउँदो पात्रको रूपमा, वैकल्पिक सत्तामा पुग्ने एउटा शक्तिको रूपमा रवि लामिछानेलाई नेपाली जनताले बुझ्दै आए, चिन्दै आए। तर रवि लामिछानेले के गरिरहेका छन्? अहिले विगत 1 वर्षदेखि रवि लामिछाने पनि सत्ताको वरिपरि घुमिरहेका पात्रको रूपमा रहेका छन्। यो 1 वर्षको दौरानमा रवि लामिछानेको शासन कस्तो रह्यो? भ्रष्टाचारीहरूका विरुद्धमा रवि लामिछानेको क्रियाकलाप कस्तो रह्यो? उनको अभिव्यक्ति के रह्यो? त्यो बेग्लै कुरो, त्यो फरक पाटो हो।
उनी के बोल्छन् त्यो फरक पाटो सञ्चारकर्मीको रूपमा बोल्न, सञ्चारकर्मीको रूपमा आफ्ना कुराहरू राख्न सफल भएको व्यक्तित्वको रूपमा परिचय बनाएका व्यक्ति हुन् रवि लामिछाने। त्यही परिचयको आधारमा राजनीतिमा हाम फाल्नको निम्ति जनताबाट विशेष अनुमोदन पाएका र जनताले निर्वाचित गराएर पठाएका व्यक्ति हुन् रवि लामिछाने। उनले जनताको चाहना बुझेर पनि जनताको चाहना अनुसार आफूलाई प्रस्तुत गर्न सक्नु पर्दछ। जसरी जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरित गरेपछि प्रचण्ड बिग्रिँदै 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 जानुभयो र पतनको बाटोमा भासिनु भएको छ। उठ्नै नसक्ने गरी प्रचण्ड भासिनु भएको छ। त्यसकारण उहाँले भन्दै हुनुहुन्छ अब नयाँ ढङ्गले नौलो जनवादमा लागू गर्छु भनेर भन्दै हुनुहुन्छ। त्यसै गरी रवि लामिछानेको हकमा पनि यही कुरो लागू हुँदैछ। उहाँको लोकप्रियता चुलियो, यसरी चुलियो जहाँ रवि लामिछानेको नाम सुन्यो जनताले, रवि लामिछानेको नाममा जुनसुकै पात्रलाई उभ्याइदिए पनि जनताले विश्वास गर्नुपर्ने अवस्था आयो। पुष्पकमल दाहाल प्रचण्डको पनि अवस्था यस्तै थियो 2064 सालपछि। 2064 सालपछिको प्रचण्ड र अहिलेको गत वर्षको चुनाव पछिको रवि लामिछाने एउटै लोकप्रिय हैसियतमा रहे। त त्यो लोकप्रियता यी दुवैले टिकाउन सके कि सकेनन्? प्रचण्ड मैले भनिसकेँ धराशायी भइसकेका छन्। उनलाई उठ्न ठुलो कसरत गर्नुपर्छ। अब सानोतिनो कसरतले प्रचण्डको राजनीतिक व्यक्तित्व अब विश्वसनीय हुँदैन। त्यसकारण मैले बारम्बार केही दिन यता एउटै विषयलाई चर्चाको विषय बनाइरहेको छु, एउटै विषयलाई मैले फोकस दिइरहेको छु कि रवि लामिछाने नेपाली जनताको विश्वास नगुमाऊ, नेपाली जनताको विश्वास कायम राख्ने प्रयास गर। तिम्रो नामलाई भजाएर अहिले धेरैले शुभलाभ प्राप्त गरेका छन्, त्यो शुभलाभ प्राप्त गर्न नदेऊ। उदाहरणको निम्ति ढाका कुमार श्रेष्ठ, जसले दुर्गा प्रसाईसँग बार्गेनिङ गर्न खोजे, दुर्गा प्रसाईले इमान्दारिताका साथ ढाका कुमार श्रेष्ठको त्यो बार्गेनिङलाई ननङ्ग्याएको भए सम्भवतः ढाका कुमार श्रेष्ठको अपराध छोपिन्थ्यो। दुर्गा प्रसाईप्रति रवि लामिछाने कृतज्ञ हुनुपर्छ। आफ्नो पार्टीभित्र घुसपैठ गरेको अराजक व्यक्तित्व, अराजक प्रवृत्ति भन्छु म, व्यक्तित्व एउटा ढाका कुमार मात्र होइन, त्यहाँ अरू पनि छन्, धेरै पात्रहरू छन्। रवि लामिछानेको व्यक्तित्वलाई धराशायी बनाउनको निम्ति आफ्नै पार्टीभित्र थुप्रै किराहरू घुसिसकेका छन्। ती किराहरूलाई पहिचान गर्न जरुरी छ। ढाका कुमार श्रेष्ठले आफ्नो परिचय दिइसके, तर त्यो दुर्गा प्रसाईले यदि सार्वजनिक नगरिदिएको भए रवि लामिछानेको जानकारीमा यो सम्भवतः आउन सक्ने थिएन। यो रवि लामिछानेले बुझ्नुपर्ने विषय हो। रवि लामिछानेको उपस्थिति रहेको प्रतिनिधि सभा हो अहिले। त्यसकारण प्रतिनिधि सभा भनेको देशको राज्य सत्ताको एउटा महत्त्वपूर्ण अङ्ग हो। यो अङ्गमा रवि लामिछानेको सशक्त उपस्थिति छ। लामो समयसम्म सञ्चारकर्मीको रूपमा ख्याति प्राप्त गरेको एउटा व्यक्तित्वको उपस्थिति रहेको हुनाले सञ्चारकर्मीको नाताले पनि सबै सञ्चारकर्मीहरूको चासोको पात्र हुन पुग्छ रवि लामिछाने अहिलेको राज्य सत्ताभित्र। त्यसकारण पनि सञ्चार क्षेत्रबाट रवि लामिछानेमाथि औँला ठाडो बराबर भइरहेको छ। चाहे कान्तिपुरले गरोस्, चाहे अन्य कुनै सञ्चार माध्यमले रवि लामिछानेमाथि औँला ठाडो गराओस्, त्यो दुर्गा प्रसाईले ढाका कुमार श्रेष्ठको नाङ्गोपनलाई उजागर गरिदिएको जस्तै हो। रवि लामिछानेले जुन सहकारी बा लुट्ने व्यक्ति जीवी राईलाई संरक्षण गरिरहेका छन्, अहिले पनि जीवी राईका अपराध कर्महरूलाई रवि लामिछानेले जसरी अझै पनि ढाकछोप गरिरहेका छन्, यसले रवि लामिछानेको व्यक्तित्वलाई धराशायी बनाउँछ। चाहे कान्तिपुरले उठाएको विषय होस् यो, चाहे अन्य कुनै सञ्चार माध्यमले उठाएको विषय होस्, रवि लामिछानेले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। प्रचण्डबाट यही गल्ती भएको हो। 2064 सालदेखि प्रचण्डलाई जो व्यक्तिहरूले होसियार बनाउँदै आए,
जो व्यक्तिहरूले प्रचण्डलाई खबरदारी गर्दै आए, कमरेड प्रचण्ड तपाईँ सच्चिनुहोस् भन्दै आए, तर प्रचण्डले कसैको कुरो सुन्नु भएन। आफूले जे गरिरहेको छु त्यो नै ठिक हो, मैले गरेको कुरो कहिल्यै पनि बेठिक हुँदैन भन्ने मनोदशाबाट उहाँ सञ्चालित हुँदै आउनुभयो। त्यही मनोदशाले उहाँलाई सिद्ध्यायो। हामीले देखिरह्यौँ, मोहन वैद्य किरणले उहाँलाई छोड्नुभयो। हामी हेर्दै आयौँ, रामबहादुर थापा बादलले उहाँलाई छोडे। हामी हेर्दै आयौँ, डाक्टर बाबुराम भट्टराईले उहाँलाई छोडे। हामी हेर्दै आयौँ, नरेन्द्र विक्रम चन्द विप्लवले उहाँलाई छोडे। को रहे उहाँसँग इमान्दार पात्रहरू? जो व्यक्तिहरू उहाँसँग रहे ती सबै उहाँबाट लाभ प्राप्त गरेका व्यक्तिहरू मात्र रहे। पछिल्लो कालमा हामीले देख्दै आयौँ, कृष्णबहादुर महरा कहाँ पुगेर थचारिनुभयो, तर प्रचण्डका विश्वासपात्र अझै पनि हुनुहुन्छ। उहाँ जनार्दन शर्मा प्रभाकर कहाँ थचारिनुभयो, अझै पनि जनार्दन शर्मा प्रभाकर उहाँको विश्वासपात्र हुनुहुन्छ। वर्षमान पुन अहिले पनि प्रचण्डको विश्वासपात्र नै हुनुहुन्छ, तर उहाँ कहाँ पुगेर थचारिनुभयो त्यो पनि हामी सबैले, आम नेपाली जनताले देखिराखेको विषय हो। यी तमाम पात्रहरू धेरैको नाम लिन सकिन्छ, माओवादी केन्द्रको नेतृत्वमा रहेका पात्रहरूको। यी सबैको अवस्था अहिले कहाँ छ? जो प्रचण्डका नजिकका विश्वासपात्र नेताहरू छन्, जो राम्रा पात्रहरू थिए, ऊ कहाँ गए अहिले? उनीहरू कहाँ छन् अहिले? त्यो पनि हामीले देखिराखेकै हो। प्रचण्डको वरिपरि बसेर लुट्न छुट पाएकाहरू, जसले आफ्नो अनुहार समाजमा देखाउन नसक्ने अवस्था पुगिसकेको छ, उनीहरूको जीवनस्तर कहाँ पुगेको छ? प्रत्येक नेताहरूका छोराहरू दोस्रो पिँढीका सन्तानको रूपमा हामी परिचय बनाउन सकेका थियौँ, तर ती छोराहरूको अवस्था के भयो आज? हामी हेर्न सक्छौँ। त्यही प्रचण्डको दुर्गतिमा रवि लामिछाने नपुगुन् भन्ने शुभकामना हो सञ्चार क्षेत्रको। यो कुरा रवि लामिछानेले बुझ्न सक्नुपर्छ। रवि लामिछानेलाई जसले खबरदारी गरेका छन्, त्यो खबरदारीलाई रवि लामिछानेले सकारात्मक रूपमा लिनुपर्छ। अहिले राष्ट्रिय सभामा जुन किसिमबाट निर्वाचन हुन गइरहेको छ, यो गलत प्रवृत्तिको जो सैद्धान्तिक पक्ष यहाँ कायम गर्न खोजिएको छ निर्वाचनको नाममा, यसमा जिम्मेवारी रवि लामिछानेको हुने कि नहुने? राज्य सत्ताको अभिन्न अङ्गको रूपमा आफूलाई प्रतिनिधि सभामा उपस्थित गराइसकेको चौथो राजनीतिक शक्तिको हैसियतबाट उनले अहिले राष्ट्रिय सभामा हुन गइरहेको व्यथितिजन्य निर्वाचन, यो निर्वाचनको विषयमा मुख खोल्नु पर्दैन? भारतीय दूतावासले 20 करोडसम्म लगानी गर्न पाउने भयो, आफू खुसी लगानी गर्न पाउने भयो, परियोजना छनौट गर्न पाउने भयो। यस्तो गलत खालको सम्झौता प्रधानमन्त्री प्रचण्डले गरिदिनु भयो भारतसँग। यसको विरोध नयाँ वैकल्पिक शक्तिको रूपमा चर्चा कमाएको रवि लामिछानेले विरोध जनाउनु पर्छ कि पर्दैन? मुख खोल्नु पर्छ कि पर्दैन? सहकारीबाट यत्रो लुट मचिएको छ, यो सहकारी क्षेत्रबाट मचिएको लुटको अन्त्य गर्नको निम्ति अविलम्ब कानुनले जे कारबाही गर्न सक्छ त्यो कानुनलाई कार्यान्वयनमा लगेर भए पनि कानुनको उल्लङ्घन गरेर जनतालाई लुटिरहेका सहकारी सञ्चालकहरूलाई कारबाहीको दायरामा तान्न के आयोग गठन गर्नुपर्छ? राज्य सत्ताको एउटा शक्तिको हैसियतबाट रवि लामिछानेको जिम्मेवारी यसमा आउँछ कि आउँदैन? के नेपाली जनताले सदैव यही ढङ्गले विश्वास गर्दै जालान् भन्ने भ्रम छ रवि लामिछानेलाई? त्यो भ्रमबाट मुक्त हुन जरुरी छ। जसरी प्रचण्ड राजनीतिमा अलोकप्रिय बनिरहेका छन्, रवि लामिछानेले कमसेकम आफू अलोकप्रिय बन्न हुँदैन। मैले प्राप्त गरेको जनताको विश्वास हिजो प्रचण्डले गरेको जस्तै हो। उनले युद्ध गरेर विश्वास प्राप्त गरेका थिए, मैले सञ्चार कर्म गरेर विश्वास प्राप्त गरेको हुँ। मैले सञ्चार क्षेत्रमा कार्यरत रहँदा जनताको पक्षमा, देशको पक्षमा जुन आवाज बोलेर मैले जनताको विश्वास प्राप्त गरेको छु, त्यसलाई मैले निरन्तरता दिनको निम्ति अहिलेका व्यथितिजन्य गतिविधिहरूको मैले विरोध गर्नै पर्छ। सञ्चार क्षेत्रको मेरो क्रियाशीलतालाई मैले निरन्तरता दिएर राजनीतिबाट त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने कुरा सोच्नु पर्दैन।
सञ्चार क्षेत्रमाथि मात्रै आक्रामक ढङ्गले प्रस्तुत हुने के राजनीतिमा हाम फालेपछि सञ्चार क्षेत्र सबै बिटुलो भए, दुश्मन भए? यो भाष्य निर्माण गर्न हुँदैन। रवि लामिछाने यो गलत गन्तव्यतर्फ गइरहनु भएको छ। उदीयमान शक्तिको रूपमा, उदीयमान युवाको रूपमा आम नेपाली जनताले विश्वास गरिरहेका हुनाले विश्वासघात नगर्नुहोस्। तपाईको अभिन्न मित्र जीवी राईबाट सहकारीको नाममा लुटिएका आम जति पनि जनता छन्, ती जनता तपाईप्रति आशावादी छन्। तपाईले जीवी राईबाट लुटिएका जनताको उद्धार गर्नै पर्छ। जीवी राईलाई कानुनको कठघरामा तपाईले उभ्याउनै पर्छ। यो प्रचण्डलाई प्रयोग गरेर हुन्छ, केपी ओलीलाई प्रयोग गरेर हुन्छ, अथवा संसदमा तपाई उफ्रिएर हुन्छ, तपाई आक्रोशित बनेर हुन्छ। तपाईले सहकारी क्षेत्रमा जीवी राईबाट लुटिएका नेपाली जनताको सम्पत्ति सबै फिर्ता गराउने सकिन्छ जीवी राईबाट, सकिँदैन राज्यबाट। त्यो रकम फिर्ता दिलाइदिने विशेष दायित्व मेरो हो भन्ने कुरा रवि लामिछानेले सोच्न, बुझ्न र त्यसलाई कार्यान्वयनमा लैजान जरुरी छ। देश कहाँ पुगिरहेको छ? कुनै क्षेत्र सन्तोषजनक छैन। सबैभन्दा गन्जागोल अवस्था कहाँ छ भनेपछि वित्तीय क्षेत्र छ। गाउँ गाउँमा जनता लुटिएका छन्। लुटिएका जनतामा आक्रोश चुलिएको छ। त्यो चुलिएको आक्रोशको बदला जनताले लिन चाहिरहेका छन्। कहाँ लगेर पोख्ने त नेपाली जनताले त्यो बदला? जनता गाउँ गाउँबाट राजा आऊ देश बचाऊ भन्न थाले। के गणतन्त्रको विकल्प राजतन्त्र हो? रवि लामिछानेले बुझ्न जरुरी छ। अब यदि गणतन्त्रको विकल्प राजतन्त्र हो भने, राजतन्त्र पुनर्स्थापित गरियो भने पनि त्यसपछि देशको शासन गर्ने कसले? राजनीतिक दलका नेताहरूले नै होला। त राजनीतिक दलका नेताहरूले नै राजनीति गर्ने हो। राज संस्था पुनर्स्थापना भए पनि, राजालाई सेरेमोनियल बनाए पनि शासन गर्ने त दलका नेताहरूले हो। दलका नेताहरूले राम्रो शासन गरेनन् भने राजा सक्रिय भए पनि के गर्न सक्छन् र? राजा सेरेमोनियल आए पनि के गर्न सक्छन् र? त्यसकारण सबै नेताहरूले, रवि लामिछाने लगायत सबै नेताहरूले बुझ्न जरुरी छ, राजा आए पनि केही हुनेवाला छैन, राजा नआए पनि केही भइरहेको छैन। त्यसकारण गर्ने नेताहरूले हो। नेताहरूले नगरे कसैले गर्ने होइन। सबै नेताहरूले मम भनेर छातीमा हात राखौँ। नेपाली जनताको निम्ति किन काम गर्न सकिएन? सबै नेताहरूले छातीमा हात राखौँ। यो देशको हितमा किन काम गर्न सकिएन? किन अमेरिकाको एमसीसीलाई स्वागत गर्नु पर्यो? किन भारतीय दूतावासलाई 20 करोड लगानी गर्ने, परियोजना छनौट गर्ने छुट दिनु पर्यो? किन भारतलाई सबै नेपालका नदी सुम्पिनु पर्यो? किन नेपालमा विद्युत उत्पादन गरेर भारतलाई बिक्री गर्ने यो बकमफुसे कुरा गर्नु पर्यो? किन नेपालमा अझै पनि नयाँ जनवाद नयाँ ढङ्गले लागू गर्छु भनेर प्रधानमन्त्रीले गफ छाट्नु पर्यो? सबैले आत्मसमीक्षा गरौँ, गन्तव्य सच्याउँ। गन्तव्य सच्याउने छोटो अवधि छ। छोटो अवधिलाई यदि हामीले छोप्न सकेनौँ, बुझ्न सकेनौँ भने पछुताउनुको विकल्प छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।